मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनुमा धिमा हुनुपर्छ। प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नुमा ढिलो, रिसाउनुमा धिमा। सुन्नमा किन छिटो हुनुपर्छ भने, जब तपाईँले सुन्नुहुन्छ नि तब तपाईँले केही नयाँ कुरा सिक्नुहुन्छ। बोल्नुमा किन ढिलो हुनुपर्छ भने, जब तपाईँले हतार गरेर बोल्नुहुन्छ नि तपाईँले कुरा नबुझी प्याट्टै बोलिदिनुहुन्छ। रिसाउनुमा किन ढिलो हुनुपर्छ भने, नि जब तपाईँ रिसाउनुहुन्छ नि रिसाए रिस त एकछिनमा मर्छ, रिसको बेला बोलेको शब्द फेरि मर्नै मान्दैन। त्यही भएर हरेक मानिस सुन्नमा छिटो, बोल्नुमा ढिलो, रिसाउनुमा धिमा हुनुपर्छ। आमेन। अनि आजको वचनको शीर्षक छ, जब परमेश्वरले तपाईँलाई चुप लाग्न सिकाउनुहुन्छ। सुन्नुहोस् है, जब परमेश्वरले तपाईँलाई चुप लगाउन सिकाउनुहुन्छ। परमेश्वरले नि धेरै कुरा सिकाउनुहुन्छ यो जिन्दगीमा, अनि एउटा कुरा चाहिँ नि परमेश्वरले नि मानिसलाई नि चुप लाग्नु पनि सिकाउनुहुन्छ। हामीलाई चाहिँ अब धेरै बोल्ने बानी हुन्छ नि त, तर परमेश्वरको वचनले चाहिँ त बोल्नुमा फेरि नि ढिलो हुनुपर्छ भनेको छ। आमेन, आमेन, आमेन। यहाँ सुन्नुहोस् है, जब मान्छेले तपाईँको खेदो खन्छ नि चुप लाग्नुहोस्। जब मान्छेले तपाईँलाई आलोचना गर्छ नि चुप लाग्नुहोस्। जब मान्छेले तपाईँको गलत न्याय गर्छ नि चुप लाग्नुहोस्। जब बदला नलिनुहोस्, तर बदला चाहिँ नि परमेश्वरको हातमा राखिदिनुहोस्। सो जोसँग पनि भिडी नहाल्नुहोस्। धेरै मान्छेको जोसँग पनि भिडिहाल्ने बानी हुन्छ, जोसँग पनि भिड्नु आवश्यक छैन, चुप लागेर बस्नुहोस्। दाउदलाई अहिले भर्खरै सामुएल अगमवक्ता आएर इजरायलको नेक्स्ट किङ भनेर अभिषेक गरेर गएको दाउदको पुरै परिवारले देखेको थियो। बाउ पनि त्यहीँ थियो, उसको दाजु पनि त्यहीँ थियो। तुरुन्तै अलिकति खाजा दिएर जा चराउनु भनेर पठाइदियो। दाउद बोलेको छैन, अन्तिममा राजा को भयो? दाउदै भयो। योसेफलाई बिना सिद्धिमा आफ्नै दाजुभाइहरूले खाल्डोमा हालिदियो। पोतिफरको पत्नीले केही नगरिकन नै रेप केस हालिदियो, जेलखानामा गयो। तर पनि नि जोसेफ नि योसेफ नि बोलेको छैन। तर मलाई नि योसेफको जिन्दगीको मलाई एउटा कुरा चाहिँ मनपर्छ। हजुर, त्यो के हो? परम प्रभु योसेफको साथैमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो भन्छ। यो चाहिँ मलाई साह्रो मनपर्ने वचन हो। परम प्रभु योसेफको साथैमा हुनुहुन्थ्यो। योसेफ खाल्डोमा थियो, परमेश्वर खाल्डोमा उसँगै हुनुहुन्थ्यो। योसेफ बेचियो, बेचिँदा पनि परमेश्वर नि योसेफ सँगै हुनुहुन्थ्यो। योसेफ झ्यालखानामा छिर्यो, झ्यालखानामा पनि परमेश्वर नि योसेफ सँगै हुनुहुन्थ्यो। डानियल खोरमा छिर्यो, परमेश्वर डानियल सँगै हुनुहुन्थ्यो। कि सिंहले पनि नि जिन्दगीमा पहिलोपल्ट फास्टिङ बसिदियो, याद गर्नु होला। अन्त सिंहले फास्टिङ बस्दैन नि। परमेश्वर डानियलको साथैमा हुनुहुन्थ्यो। त्यो जब डानियललाई फसाउनुको लागि खोरमा फ्याँकिदियो नि, सिंहले नि उपवास बसिदियो। एउटा सिंहले हेऱ्यो अर्कोलाई, तँ खान्छेस्? मेरो त फास्टिङ छ या। अर्को सिंहले, ओइ तँ खान्छेस्? मेरो पनि फास्टिङ छ। लु जब कुनातिर। तर यदि तपाईँले बाइबललाई पढ्नुभयो भने नि, जब डानियल निर्दोष साबित हुन्छ र निस्किन्छ नि, अनि डानियललाई फसाउने मान्छेलाई जब खोरमा फ्याँकिन्छ नि, बाइबलमा यस्तो लेखेको छ, खोरमा झरि नसक्दै सिंहले काकाक कुकुर पारेर खाइदियो भन्छ। त्यो सिंह यति साह्रो भएको थियो कि डानियललाई फसाउने मान्छेहरू नि झर्नु पनि पाएन भन्छ। झर्दा झर्दै काठ कुरुप खाइहाल्यो। डानियललाई किन खाएन? परमेश्वर डानियलको साथमा हुनुहुन्छ। हालेलुया। त्यही भएर नि अलिअलि समस्या आउँछ कि, चिन्ता नगर्नुहोस्। तपाईँ नि परमेश्वर भएको मान्छे हो। तपाईँसँग नि परमेश्वर हुनुहुन्छ, तपाईँसँग नि सृष्टिकर्ता हुनुहुन्छ, तपाईँसँग नि उद्धारकर्ता हुनुहुन्छ। God is with you. Yes. Hallelujah. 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 Hallelujah.
परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। मृत्युको अन्धकारमय घाटीबाट तपाईँ जानु हुँदैन भनेको छैन बाइबलले, तपाईँको जीवनमा दुःख आउँदैन भन्दैन बाइबलले। बाइबलले भन्छ मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म तपाईँ जीवनमा नि दुःख आउँछ, सङ्कष्ट आउँछ, सोचेको जस्तै हुँदैन, चिताएको जस्तै हुँदैन, आफ्नो प्लान यतातिर हुन्छ अर्कोतिर भइदिन्छ, तर जस्तो सुकै भएको भए तापनि नि परमेश्वर नि तपाईँको साथमा हुनुहुन्छ। भन्नुहोस् त, परमेश्वर मेरो साथमा हुनुहुन्छ। अनि मलाई फेरि बाइबलको अर्को वचन झन् मनपर्छ, त्यो चाहिँ के हो भने नि तब इजिकेल माथि परमप्रभुको हात आयो भन्छ। माई जिजस, हालेलुया। हेर्नुहोस् त, तब इजिकेल माथि परमप्रभुको हात आयो, हालेलुया। तब इजिकेल माथि परमप्रभुको हात आयो। जब कुनै मानिसमाथि नि परमेश्वरको हात आउँछ नि, त्यो मान्छे नि अन्तिममा नि सक्सेस हुन्छै हुन्छ, त्यो मान्छे अन्तिममा नि माथि पुग्छै पुग्छ, किनकि ऊ माथि नि परमेश्वरको हात आएको छ। एकपल्ट कल्पना गर्नुहोस् त, युनिभर्सलाई बोलेर बनाउने परमेश्वरको हात तपाईँ माथि आउँदाखेरि कस्तो चाहिँ इम्प्याक्ट पर्ला। माई जिजस, हालेलुया, हालेलुया। मलाई थाहा छैन तपाईँले बुझ्नु भयो कि भएन, मलाई चाहिँ अर्कै महसुस भइरहेको छ आत्मामा। मलाई थाहा छैन तपाईँले बुझ्नु भयो कि भएन, मैले यति मात्र बुझाउन खोजेको, परमेश्वर नि तपाईँको साथमा हुनुहुन्छ। हालेलुया, तपाईँ यता फर्किनुहुन्छ नि परमेश्वर यहाँ हुनुहुन्छ, तपाईँ यता फर्किनुहुन्छ नि परमेश्वर यहाँ हुनुहुन्छ, तपाईँ यता फर्किनुहुन्छ नि परमेश्वर यहाँ हुनुहुन्छ, यता फर्किनुहोस् परमेश्वर यहाँ हुनुहुन्छ। धेरै पल्ट त तपाईँलाई नि तपाईँले थाहा नपाइकन नि तपाईँको शत्रुको हातदेखि परमेश्वरले नि बचाइसक्नु भएको छ, तपाईँलाई थाहा पनि छैन, किनकि परमेश्वर नि तपाईँको साथमा हुनुहुन्छ र परमेश्वरले नि तपाईँलाई माया गर्नुहुन्छ। शद्रक मेशक र अभिदनको मलाई साह्रै मनपर्ने बाइबलको व्यक्तिहरू हुन्, जो यीशु ख्रीष्टको लागि मर्नु तयार भए, जो यीशु ख्रीष्टको लागि आगोको भट्टीमा छिर्नु तयार भए। तर मलाई त्यो भन्दा चाहिँ मलाई के कुरा मनपर्छ, शद्रक मेशक र अभिदनको आगोमा छिरेको पनि मलाई मनपर्छ, तर त्यो भन्दा चाहिँ मलाई के मनपर्छ, आगोभित्रै नि परमेश्वर आइदिनु भयो। हालेलुया, हालेलुया। आगोभित्रै परमेश्वर आइदिनु भयो। अन्त आज एउटा म गहिरो कुरा भनौँ, थाहा छ त्यो आगोले किन शद्रक मेशक र अभिदनकोलाई नजलाएको, किनकि त्यो आगोमा नि परमेश्वरको पुत्र आउनुभएको थियो, अनि परमेश्वरको पुत्रलाई जलाउने आगो नि बनेको छैन, परमेश्वरको पुत्रलाई जलाउने आगो बनेको छैन, किनकि आगो पनि नि बनिएको कुरा हो, अनि बनिएको कुरा भन्दा जहिले पनि नि बनाउने व्यक्ति नै ठुलो हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो चिहानको के ताकत थियो र यीशुलाई राख्नुको लागि चिहानले पनि निकालिदियो, सक्दैनौ भनेर। हालेलुया, हालेलुया, हालेलुया। जब यीशु ख्रीष्टले प्राण त्याग्नु भयो नि, अब म मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु भनेर सैतान खुसी थियो होला, तर याद गर्नुहोस् जब यीशु ख्रीष्टलाई चिहानमा गाडियो नि, चिहानले पनि नि यीशु ख्रीष्टलाई नि राख्नु सकेन, त्यो चिहानको पनि नि औकात पुगेन, किनकि जो मर्नु भएको थियो नि परमेश्वरको पुत्र हुनुहुन्थ्यो। हालेलुया, परमेश्वरको पुत्र भनेको वास्तवमा परमेश्वर भनेको। यीशुलाई किन यहुदीहरूले पक्कै लगाएको, यीशुलाई किन यहुदीहरूले घृणा गरेको, किनकि यीशुले बारम्बार नि म परमेश्वरको पुत्र भन्नुहुन्थ्यो, अनि यहुदीहरूलाई थाहा थियो परमेश्वरको पुत्र भन्नु नै वास्तवमा परमेश्वर भनेको भनेर। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर तपाईँ सँगै हुनुहुन्छ। सो अवस्था कठिन होला, जिन्दगी गाह्रो होला, चुप लाग्नुहोस्, नबोल्नुहोस्, जित्नु नखोज्नुहोस्। मानिसहरूको मुख नै तपाईँले होइन, विश्वास गरिराख्नुहोस्, तपाईँले पछ्याएको परमेश्वरले नि टालिदिनुहुनेछ। दाउदलाई नि मन नपराउने मान्छेको मुख नि दाउदले टालेन,
परमेश्वरले टालिदिनु भयो। योसेफलाई घृणा गर्ने व्यक्तिहरूको मुख नि योसेफले टालेन, परमेश्वरले टालिदिनु भयो। तपाईँको सङ्कष्टको समयमा मलाई थाहा छ तपाईँलाई मान्छेले हेप्दैछ, पेल्दैछ, घोचिराखेको छ, भ्यालु गरेको छैन, घाँस जत्तिकै गरेको होला। तपाईँको अवस्था देखेर, तपाईँको जीवन देखेर, तपाईँको परिस्थिति देखेर यसको कहिले पनि हुँदैन भनेको होला, यसको जीवनमा शान्ति नै छैन भन्ने होला। चुप लागेर बस्नुहोस्। तपाईँले जुन परमेश्वरलाई पछ्याउनु भएको छ नि, त्यो परमेश्वरले त्यो व्यक्तिहरूको मुखलाई नै ताल दिनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। मेरो जन्ममाथि कतिलाई शङ्का लागेको थियो होला, के जन्माइछ भनेर। मेरो जन्ममाथि कतिलाई रिस उठेको थियो होला, कस्तो ट्यापेला जन्माइछ भनेर। मेरो बोली सुन्दा कतिलाई हाँस्ने एउटा बहाना हुन्थ्यो होला, ऊ भक्कुकै आयो, भक्कुकै आयो। अहिले परमेश्वरले नि यति साह्रो आशिष दिनुभयो नि, त्यो व्यक्तिहरू नि चुप लागेर बस्नु परेको छ। किनकि जब परमेश्वर तपाईँसँग हुन्छ नि, त्यो परमेश्वरको आशिषले तपाईँलाई एक दिन त नि समाच्छै समाच्छ। बुझ्नुहोस् है मैले के भन्दैछु। परमेश्वर जब तपाईँसँग हुन्छ नि, परमेश्वरको आशिषले तपाईँलाई एक दिन त समाच्छै समाच्छ। हालेलुया, हालेलुया, हालेलुया। कुकुरको छेउमा हड्डी राखिदिनुहोस् कि उसले नदेख्ने गरी, उसले टाइम चाहिँ लाउला, तर त्यो कुकुर हो भने नि उसले त्यो हड्डी नै पत्ता लाएरै छोड्छ, सुँगेर भए पनि। त्यसरी नै परमेश्वर तपाईँको साथमा हुनुहुँदाखेरि नि कहिलेकाहीँ समय चाहिँ लाग्ला, तर परमेश्वरको आशिषले तपाईँलाई नि भेटाएरै छाड्छ। तपाईँले आशिष भेटाउनु होइन, तपाईँले आशिष खोज्ने होइन, परमेश्वर तपाईँसँग हुनुहुन्छ, अब परमेश्वरको आशिषले तपाईँलाई खोज्दै आउनेछ। हालेलुया, ढोकामा आउनेछ, नक नक गर्नेछ, म्याए कमी गर्नेछ। हालेलुया, हाँसेर कोकोले बुझ्ने भयो। यो मैले आत्मिक कुरा गरेको, ढोकामै आउनेछ भन्नेछ। आई एम ब्लेसिङ्स, म आशिष हो, म परमेश्वरको आशिष हो, म परमेश्वरको फेभर हो, म परमेश्वरको निगाह हो, म परमेश्वरको प्रोटेक्सन हो, म परमेश्वरको ब्लेसिङ्स हो। के म तपाईँको घर आउन सक्छु? हालेलुया। थाहा छ तपाईँले के भन्नु पर्ने हुन्छ? आमेन। आज तपाईँलाई अलिकतिमा आमेनको अर्थ भनिदिन्छु ल। आमेन भनेको चाहिँ नि वास्तवमा यस्तै होस् भनेको। थाहा छ बाइबलले के भन्छ? परमेश्वरको प्रतिज्ञा होला, हुन्छ होला, होइन, हो हुन्छ, र हामीले आमेन भन्छौँ भन्छ। हालेलुया। जब पनि परमेश्वरको प्रतिज्ञा तपाईँमाथि बोलिन्छ, तपाईँको जीवनमा आशिष बोलिन्छ नि, लागेर बस्ने होइन, सोचेर आमेन भन्ने। हालेलुया, हालेलुया, हालेलुया। जान्नु भयो भने नि विश्वासी छन् आमेनले काम गर्छ, जान्नु भएन भने नि तपाईँ चुप लागेर बस्नु हुन्छ। चुप लाग्ने पनि एउटा समय छ भन्छ बाइबलले, बोल्ने पनि एउटा समय छ। आमेन चाहिँ बोल्ने समय हो। परमेश्वरले तपाईँको सुदिन फर्काउँदै हुनुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। जब एउटा मान्छेले धेरै पैसा कमाउँछ नि, त्यो मान्छेले नि घरको नक्सा कोर्ने मान्छेलाई लिएर कि राम्रो नक्सा कोर्छ, अनि उसले नि घर दामी बनाउँछ। किनकि उसँग नि त्यो घरको नक्सा कोर्ने व्यक्तिलाई दिने पैसा पनि हुन्छ, र त्यो घरमा गर्ने खर्च गर्ने पैसा पनि हुन्छ। एउटा व्यक्तिले त पैसा कमाएको खण्डमा आफ्नो घर यति सुन्दर बनाउँछ भने नि झन् तपाईँको शरीर त नि परमेश्वर बस्ने घर होइन। बाइबलले के भन्छ? के तिमीलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्मा बस्ने मन्दिर हो? यो आत्मिक शब्द हो, हामीले बुझ्नु गाह्रो होला, हामीले बुझ्ने भाषामा। के तिमीलाई थाहा छैन कि तिम्रो शरीर नि परमेश्वरको घर हो, अनि परमेश्वरले आफ्नो घर कति राम्रो पार्ला। हालेलुया, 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 हालेलुया। अनि के तपाईँ तपाईँको घरलाई भत्काउन दिनुहुन्छ? के तपाईँ तपाईँ जिउँदो हुँदा हुँदै के तपाईँको घरको इँटा चोरो दिनुहुन्छ? के तपाईँको घरमा आएर कसैले भित्तामा कोरो दिनुहुन्छ?
किनकि त्यो तपाईँको घर हो नि त। त्यही हो, सुन्नुहोस्, तपाईँको शरीर उहाँको घर भएको कारणले नि, तपाईँको विरुद्धमा बनाएको कुनै पनि हतियारले नि तपाईँ जित्ने छैन। यहाँ सुन्नुहोस् है, म के भन्दैछु, अयुबले घर बनायो अरे, अयुबको घर कसैले भत्काउनु गयो भने नि त्यहाँनिर नि अयुबको नि इगोको कुरा आउँछ, अब त्यहाँनिर अयुबको अब नि घमण्डको कुरा आउँछ, यस्तै मलाई हेपेको, म जिउँदो हुँदा हुँदै मेरो घर भत्काउने, यहाँ कुरा के को आयो, यहाँ कुरा इगोको आयो। अब यदि कुनै थोकले तपाईँको शरीरलाई विनाश गर्न खोज्छ भने नि, चाहे त्यो सैतान होस्, चाहे त्यो रोग होस्, चाहे त्यसले बनाएको त्यो विभिन्न योजना होस्, यहाँनिर पनि परमेश्वरको इगोको कुरा आउँछ। परमेश्वरले भन्नुहुन्छ कि म जीवित हुँदा हुँदै छु त। हालेलुया, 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 हालेलुया। थाहा छैन कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन। तपाईँ नि माई जिजस डिभाइनली प्रोटेक्टेड हुनुहुन्छ, तपाईँ नि अलौकिक रूपमा सुरक्षित हुनुहुन्छ, किनकि तपाईँलाई भत्काउनु भनेको चाहिँ नि परमेश्वरको घर भत्काउनु हो। अनि परमेश्वरले आफ्नो घर भत्काउँदै गर्दाखेरि नि चुप लागेर बस्नुहुन्न, परमेश्वरको पनि नि मन दुख्छ। अनि परमेश्वरले भन्नुहुन्छ, ओए यहाँ मेरो घर हो, अयुब देख्दैछस् मेरो घर हो, माधव देख्दैछस् मेरो घर हो, सोन्यालाई देखिस मेरो घर हो, निमालाई देखिस मेरो घर हो, अलिक पर पर्छ। हालेलुया, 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 हालेलुया। आज मेरो वचन अर्कै टपिकमा थियो, तर सायद परमेश्वरलाई फेरि पनि तपाईँलाई विश्वास बढाउन मन लाग्यो। Yes, सायद फेरि पनि परमेश्वर चाहनुहुन्छ कि तपाईँको विश्वास बढेको, सायद फेरि पनि परमेश्वर चाहनुहुन्छ कि तपाईँको नि विश्वास रेज भएको। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले जब मान्छेलाई बनाउनु भयो नि, थाहा छ एउटा आशिष के दिनुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। ध्यानले सुन्नुहोस् है, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, अझ ध्यान दिनुहोस् है, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। परमेश्वरको एउटा गुण चाहिँ नि इन्क्रिज गर्नु पनि हो। ध्यान दिनुहोस् है, परमेश्वरको एउटा स्वभाव चाहिँ नि वृद्धि गर्नु पनि हो। हाम्रो परमेश्वर नि घट्ने परमेश्वर होइन, वृद्धि हुने परमेश्वर। हाम्रो परमेश्वर नि गॉड अफ इन्क्रिज, वृद्धिको परमेश्वर हो। हालेलुया, हालेलुया। परमेश्वरले नि आदम र हवालाई बनाएर नि घट्दै घट्दै जाऊ भन्नु होइन, त्यही भएर के छ त नि बढ्दै बढ्दै जाऊ। हालेलुया, हालेलुया, हालेलुया। दुईजना थियो सुरुमा, त एकजना थियो, दुईजना भयो आदम र हवा, पछि त कति भयो कति भयो, यो वृद्धि हो। ध्यान दिनुहोस् है, सानो बच्चा जन्मिन्छ नि बढ्छै बढ्छ, बढ्छै बढ्छ, तपाईँ बढेर यत्रो भएको। सानो लिचीको बिरुवा रोप्नुहोस् कि बढ्छै बढ्छ। परमेश्वरले सृष्टि गर्नुभएको हरेक कुरामा नि परमेश्वरले नि वृद्धि गर्ने क्षमता हालिदिनु भएको छ, बढ्छै बढ्छ। त्यसो हो भने नि, यदि तपाईँ भित्र परमेश्वरको आत्मा बास गर्नुभएको छ भने नि, तपाईँको जीवनको एभ्री एरियामा नि परमेश्वरले नि वृद्धि गर्नुहुन्छ, इन्क्रिज गर्नुहुन्छ। हालेलुया, हालेलुया। सो अब ठुलो सोच्नुहोस्, म बढ्नेछु, आमेन, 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 आमेन। भनौँ न, म बढ्नेछु, म बढ्नेछु, मेरो भिजन बढ्दैछ, मेरो दर्शन बढ्दैछ, मेरो आत्मिक जीवन बढ्दैछ, मेरो परिवारमा मुक्ति पाउनेको संख्या बढ्दैछ, मेरो व्यवसाय बढ्दैछ, मेरो आर्थिक बढ्दैछ, किनकि परमेश्वर घट्ने परमेश्वर होइन, वृद्धि गर्ने परमेश्वर। हालेलुया,
हालेलुया। परमेश्वरले नि इजरायलहरूलाई नि यस्तो भन्नुभएको छ, जब मैले तिमीहरूको पिता पुर्खा अब्राहमलाई घरदेखि निकालेर ल्याएँ नि त्यो एक्लै थियो भनेको छ, त्यो एक्लै थियो, तर अहिले तिमीहरू हेर त असंख्य भएको छौ। माइ जीसस, जब परमेश्वरले अब्राहमलाई निकाल्यो नि, अब्राहम नि आर्थिकमा पनि एक्लै थियो, संख्यामा पनि एक्लै थियो, हरेक कुरामा अब्राहम नि सानो थियो, तर जब अब्राहमले परमेश्वरको हात समात्यो र जब परमेश्वर अब्राहमसँग हुनुभयो नि, अब्राहमको जीवनमा नि अब त्यो परमेश्वरको वृद्धि गर्ने डिएनए पस्न सुरु गर्यो। माइ जीसस, हालेलुया, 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 अब्राहम भित्र नि परमेश्वरको डिएनएले काम गर्न थाले। हालेलुया, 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 हालेलुया। अनि अब्राहमले पाल्तु पशु पाल्यो, वृद्धि भयो, संख्यामा वृद्धि भयो, उसको राज्य वृद्धि भयो, उसको क्षेत्र वृद्धि भयो, ऊ यति साह्रो वृद्धि भयो कि काका भतिजको झगडा पर्न थाल्यो, वृद्धि भएर। माइ जीसस, हालेलुया। अब्राहमसँग परमेश्वरको डिएनए पोसे जस्तै नि नयाँ गरी जन्मेको हरेक विश्वासीभित्र नि पवित्र आत्मा रहने परमेश्वरको डिएनए छ। त्यसै भए किन वृद्धि नभएको त? वृद्धि हुन्छ भने विश्वास नभएर, उल्टो उल्टो बोलेर, बढी मृत्यु बोलेर, बढी भावनामा बगेर, बढी अभाव मात्रै बोलेर, बढी त्यो नेगेटिभ कुरा मात्रै सोचेर, हार्छु भन्ने सोचेर, आफूले आफूलाई त्यो टर्चर गरेर, मेरो त केही हुँदैन भनेर, आज म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, वृद्धिको परमेश्वरको डिएनए तपाईँभित्र छ। अब वृद्धि मात्रै बोल्नुहोस्। अब यसो भन्नुहोस् न, गाउँमा जाँदा सहरमा जाँदा फलवन्त हुनेछु, त्यही छैन बाइबलमा? मेरो बच्चाहरू फलवन्त हुनेछन्, जहाँ जान्छु त्यही आशिषित हुनेछु, जे छुन्छ त्यही फर्स्ट आउनेछ, राज्य गर्नेछु। हालेलुया, हालेलुया। हामी विश्वासको सन्तान हो कि होइन? अनि विश्वासको विश्वासको पिताको अब्राहम हो। अनि परमेश्वरले अब्राहमलाई के भन्नुभयो? ए अब्राहम, घरदेखि निस्के त, पहिला म श्राप दिन्छु भन्नुभयो। ए अब्राहम, ए भाइ, निस्के घरदेखि, तँलाई म भक्कु श्राप दिन्छु, तेरो त नि तेरो त म सखा पारिदिन्छु भन्नुभयो नि परमेश्वरले। परमेश्वरले अब्राहमलाई बोलाएर भन्नु, अब्राहम तेरो कुल कुटुम्ब घरदेखि निस्केर जा, म तँलाई आशिष दिनेछु। I will bless you, I will increase you, म तँलाई वृद्धि गर्नेछु, तँ धेरै जातिहरूका पिता हुनेछ। अन्तिममा परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, साराले आत्तिएर हागर पठाइदिइहाल्यो, सारालाई हतार भइहाल्यो, तर एउटा कुरा सुन्नुहोस्, परमेश्वर कहिले पनि हतार गर्नुहुन्न, परमेश्वर कहिले पनि ढिलो गर्नुहुन्न, परमेश्वरले हरेक कुरा सही टाइममा गर्नुहुन्छ। अनि परमेश्वर जे प्रतिज्ञा गर्नुहुन्छ नि त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ। अनि परमेश्वरको प्रतिज्ञा पुरा भएको तपाईँको जीवनमा म देख्दैछु। हालेलुया। अनि परमेश्वरको त्यो प्रतिज्ञाहरू पुरा भएको तपाईँको जीवनमा यति बेला म भेटाउँदैछु। हालेलुया। आँखालाई बन्द गरिदिनुहोस्। परमेश्वरको प्रतिज्ञाहरू तपाईँको जीवनमा पुरा हुनेछन्, तपाईँले विश्वासद्वारा भन्नुहुनेछ आमेन, आमेन, आमेन। भन्नुहोस् त, परमेश्वर तपाईँको प्रतिज्ञा सत्य छ, तपाईँको वचन सत्य छ, एउटा बिन्दु पनि झुटो छैन। म तपाईँलाई विश्वास गर्छु, म तपाईँको वचनलाई विश्वास गर्छु, तपाईँले मलाई निश्चय नै आशिष दिनुहुनेछ, वृद्धि गर्नुहुनेछ, म फलवन्त हुनेछु, खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछु, मेरो पत्ता कहिले औडाउने छैन, मैले आफ्नै ऋतुमा फल दिनेछु। आमेन, आमेन, आमेन।